नेपाल सरकार तत्कालीन विद्रोही समूह नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा शान्ति सम्झौताको 17 वर्ष पूरा हुँदा पनि किन पाएनन् पीडितले न्याय यसको विषयमा पूरै जानकारी विस्तृत शान्ति सम्झौताको 17 वर्ष हुँदा समेत पीडितलाई न्याय दिने प्रक्रिया पुराना दलहरूले रोकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप अर्थतन्त्र अझै दबाबमुक्त नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर शिक्षा नीतिलाई युवा उपयोगी बनाएर नेपाली विद्यार्थीलाई देशमै राख्नेछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको आश्वासन युवा विद्यार्थीको विदेश पलायन सबैभन्दा ठूलो समस्या रहेको प्रचण्डको स्वीकारोक्ति ऋण र ब्याज तिर्नै पर्दैन भन्ने अराजकतालाई छुट दिन नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी प्रचण्डसँग फेरि सहकार्यका लागि तयार भए डाक्टर बाबुराम भट्टराई पार्टीको नाम नेकपा समाजवादी राख्न सहमत एमाले अध्यक्ष ओलीको स्वागतमा वीरगञ्ज सिंगारियो जसपाका पूर्व सांसद सहित नेता कार्यकर्ता एमाले प्रवेश गर्दै दुर्गा प्रसाईको अभियान प्रति राप्रपामा देखियो दुई धार प्रसाईको ब्यानरमा राज संस्थाको एजेन्डा नै छैन किन सघाउने भन्दै संस्थापन पक्षको प्रश्न मक्सिर साथमा के गर्लान् राप्रपाका कार्यकर्ता यसको विषयमा पूरै जानकारी दुर्गा प्रसाई समूहलाई प्रदर्शन गर्न बल्खु क्षेत्र तोकियो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा हिउँदे अधिवेशनमा पारित गर्नै पर्ने कानून मन्त्री धनराज गुरुङको बनाई सरकारले जलवायु अनुकूल हुने योजना मात्र स्वीकार गर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई भूकम्प प्रभावित क्षेत्रमा अस्थायी घर टहरा बनाउन नेपाली कङ्ग्रेसले पनि स्वयंसेवक परिचालन गर्ने कार्बन उत्सर्जन बढी गर्ने देशलाई वित्त सहयोगका लागि बाध्य पार्नुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको बनाई संक्रमणकालीन न्याय छिटो टुङ्गोमा पुर्याएर पीडितलाई न्याय दिन राष्ट्रिय मानवाधिकार आयोगले गरी सरकारको ध्यान आकर्षण कोप 28 उठाउने एजेन्डा बारे सरकारले सरकारवालाहरूसँग पर्याप्त छलफल नगरेको सरकारवालाहरूको गुनासो नेपालमा फेसबुक र युट्युब लगायतका सामाजिक सञ्जाल सरकारको नियमन बाहिर यसरी हुँदैछ प्रसारण कानूनको ठाडो उल्लङ्घन भुक्तानी सम्बन्धी प्राप्त सुविधाहरू अनुमति बिना बन्द गर्न नपाइने अन्य के छन् एकीकृत निर्देशिका 2080 यसको विषयमा पूरै जानकारी सुदर्शन कपिला सिरपा कास्कीको नेवाखललाई प्रदान गरिने दौड प्रतियोगितामा भाग लिन चिनिया खेलाडी चार्टर विमानमा नेपाल आउँदै फिल्म निर्माता गण्डकी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता राजीव गुरुङ उर्फ दीपक मनाङेले एक्सन फिल्म कङ्गारू निर्माण गर्ने माइती घरमा निषेधाज्ञा विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता टिकटक जस्तै नेपाली एप रमाइलो सार्वजनिक दौर अङ्कले घट्यो शेयर बजार एक महिना यता 1800 बिन्दुको घेरामा पुग्यो नेप्से हमासका नेताले भने इजरायलसँग सम्झौताको हामी नजिक छौँ हमासले बन्धक बनाएकालाई रिहा गर्ने अपेक्षा जिम्बाब्वेमा हैजाको प्रकोप बढ्यो 12 जनाको मृत्यु अर्जेन्टिनाको राष्ट्रपतिमा जाभियर माइली विजयी 12 सदस्यीय चालक दल सहितको टर्कीको कार्गो जहाज समुद्रमा डुब्यो फिफा विश्वकप 2026 छनौट नेपाल र यमन बीच प्रतिस्पर्धा हुँदै दर्शकलाई निशुल्क यातायातको सुविधा पोखरामा दोस्रो अन्तर्राष्ट्रिय माउन्टेन क्रस कन्ट्री प्रतियोगिता आयोजना हुँदै सुदर्शन घिमिरे स्मृति च्यालेन्ज कप फुटबल प्रतियोगिता आजदेखि हेटौडामा सुरु केपी ओली कप T20 क्रिकेट प्रतियोगितामा सन्दीप लामिछानेको कप्तानीमा बागमतीको टोली घोषणा र केपी ओली कप T20 क्रिकेटमा मध्य प्रदेशको पनि टोली घोषणा दर्शक महानुभाव नमस्कार समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्यूज न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ विस्तृत शान्ति सम्झौताको 17 वर्ष पुरा हुँदा पनि पीडितले न्याय नपाएको प्रसङ्गबाट नेपाल सरकार र तत्कालीन विद्रोही समूह नेकपा माओवादी बीच 2063 मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो 10 वर्षभन्दा लामो हिंसात्मक द्वन्द्वलाई अन्त्य गरेको घोषणा गर्दै गरिएको शान्ति सम्झौता भएको मक्सिर 5 गते 17 वर्ष पुरा भएको छ सम्झौतामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको त्यो सम्झौतामा उल्लेखित केही महत्त्वपूर्ण विषय आजसम्म पनि सम्बोधन गरिएको छैन जसले गर्दा न्याय पाउने पर्ने पीडित जनताले न्याय पाउन सकेका छैनन् एउटा पुस्ता नै परिवर्तन भइसक्ने यो अवधिमा किन द्वन्द्वका मुख्य
विषयलाई प्राथमिकता दिएन भन्ने प्रश्न सर्वत्र उठि नै रहेको भए पनि मुख्य राजनीतिक दलहरूले त्यसलाई सुनेको नसुने गरेको देखिन्छ। शान्ति सम्झौताको मुख्य हस्ताक्षरकर्ता मध्येको एक पक्ष माओवादीले तीन तीन पटक सरकारको नेतृत्व गरिसकेको भए पनि उसले समेत वर्तमान सरकारको नेतृत्वमा रहेका बेला सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग ऐन संशोधन गरेर संक्रमणकालीन न्यायको निरूपण गर्न खोजिएको देखिन्छ। तर यसमा मुख्य राजनैतिक दलहरू बीचमै मतैक्य भइरहेको देखिँदैन। यस विषयमा वृहत शान्ति सम्झौताको कारण र राजनैतिक दायित्व बारेमा केही नेताहरूसँग नेपाल न्यूज बैंकले यसको निराकरण कसरी हुन्छ भनेर संवाद गरेको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुवा नेपाल माओवादीसँग भूमिगत अवस्थादेखि शान्ति सम्झौता सम्पन्न गर्दासम्म निरन्तर सक्रिय रहनु भएका नेता हुनुहुन्छ। उहाँले यस विषयमा लामो आफ्नो अनुभव रहेको बताउनु भएको छ। त्यसै गरी नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सेठौला पनि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको विश्वास पात्रका इज्जतमा सक्रिय रहनु भएको थियो। त्यसै गरी नेकपा एमालेका नेता प्रदीप घिमालीले वृहत शान्ति सम्झौताको पूर्ण पालना नहुनुका कारणबारे सटिक विश्लेषण समेत गर्नुभएको छ। माओवादीका शीर्ष नेतृत्व द्वन्द्वकालीन मुद्दा बिर्सन चाहिरहेको जस्तो देखिएको उहाँको टिप्पणी छ। सहस्त्र द्वन्द्वको औपचारिक अन्त्यको घोषणा गर्दै माओवादी सेना र हतियारको व्यवस्थापन सहित नेपाली सेनाको हतियारको संयुक्त राष्ट्रसङ्घद्वारा प्रमाणीकरण र अनुगमन गर्ने जस्ता विषयमा सम्झौता भएको थियो। त्यसै गरी माओवादीद्वारा कब्जा गरिएका सम्पूर्ण सम्पत्ति फिर्ता, मानवाधिकार र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरूको पूर्ण पालना, राजाको सम्पूर्ण राजनैतिक अधिकारको अन्त्य, उच्च स्तरीय सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन, माओवादी सेनाका लडाकुहरूको रेक्तिक समायोजन र पुनर्स्थापना, युद्धबाट पीडित र विस्थापित व्यक्तिहरूको ससम्मान पुनर्स्थापना, हतियार, गोलीगठा र विस्फोटक पदार्थ साथमा लिई आवत जावत गर्नु गैर कानुनी छ भन्ने जस्ता विषय शान्ति सम्झौताका मुख्य बुँदाहरू रहेका थिए। तीमध्ये पीडितलाई तत्काल न्याय दिनुपर्ने विषय अहिलेसम्म पनि सम्बोधन हुन नसकेको स्वयं नेताहरूले नै बताउँदै आएका छन्। र सरकारमा पनि अहिले तत्कालीन माओवादीका सुप्रिमो प्रचण्ड नै सरकारको बागडोर सम्हालिरहनु भएको छ र सत्यनिरूपण तथा मेलमिलाप आयोग अथवा टिआरसी विधेयकलाई अगाडि बढाउने भनेर भनिरहेको छ। र यो विषयलाई अब तन्काउन नहुने, छिट्टै यो विषयलाई सुल्झाउनु पर्ने नेताहरूले बताउँदै आएका छन्। दर्शक महानुभाव, खास गरी विस्तृत शान्ति सम्झौता भएको 17 वर्षसम्म पनि अझै पनि पीडितले न्याय नपाउनुमा कसको दोष हो जस्तो तपाईँलाई लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदनले गर्ने काम कारवाही मूलत सरकारको गम्भीरता र कार्यक्षमतामा भर पर्छ। सदनको नेतृत्व त सभामुखले गर्नुहुन्छ, तर सदनका काम कारवाही पनि अन्तत बहुमत र अल्पमतमा हुने भएकाले सरकारसँग जोडिएको हुन्छ। किनकि सरकार सदनमा जसको बहुमत छ उसैले बनाउँछ। यस हिसाबमा सदनले गर्ने काम प्रत्यक्ष र परोक्ष सरकारसँग नै सम्बन्धित हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्क छ। यस अर्थमा यो सदनले के गर्यो, कति गर्यो भन्ने कुरा सरकार र सत्ता गठबन्धनसँग जोडिन आउँछ। जहाँसम्म टिआरसी सम्बन्धी विधेयकको कुरा छ, हामीले प्रश्न भनेका छौँ कि यो कुनै पार्टी विशेषको कुरा होइन, यो आजको राष्ट्रिय कार्यभार हो, यो राज्यद्वारा न्याय सम्पादन गर्ने कुरा हो, तसर्थ यो महत्त्वपूर्ण कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी संक्रमणकालीन न्यायलाई छिटो र उपयुक्त विधिबाटै गर्नुपर्छ भन्ने कुरामा स्पष्ट रहेको छ, र हामी यो प्रक्रियालाई एउटा जिम्मेवार पार्टीका हिसाबले सहयोग गर्न तयार छौँ। यो राष्ट्रिय सहमति वा गठबन्धन सहमतिको विषय होइन, यो त पीडितलाई न्याय दिने कुरा हो, उहाँको भनाइ छ। यसमा दुवै पक्षबाट भएका गम्भीर मानवाधिकारको उल्लङ्घन र जघन्य अपराधका प्रशस्त घटना छन्। सत्ता शक्ति वा सहमतिबाट झुक्क्याएर वा झुलाएर समाधान गरिन खोजिएका कारणले 17 वर्ष बित्यो। यसलाई पीडितलाई न्याय दिने हेतुले सही प्रक्रियामा लग्न कसैले रोकेको छ भने त्यो पुराना दलहरूले नै हो। राजनैतिक पार्टीहरू जो हिजो यो द्वन्द्वका बेलामा कुनै न कुनै रूपमा सम्बन्धित थिए, उनीहरू नै गम्भीर छैनन्, उहाँको भनाइ छ। जहाँसम्म शीर्ष तहको सहमति, छलफल र बैठक भनिन्छ, यो आफैमा कति लोकतान्त्रिक छ, यो नेतृत्वले कसको विचार भोग्छ, आफ्नो पार्टीको वा नेपाली जनताको, तसर्थ यो शीर्ष भन्ने अवधारणा आफैमा त्यति सुहाउँदो भएन। न्यायले केवल विधि र विधान चिन्छ, कुनै शीर्ष चिन्दैन। तर हाम्रा पुराना पार्टीहरूले विधि र विधानलाई कहिले पनि महत्त्व दिएनन्, जसका कारण न्याय पाउन पनि अमुक नेताहरूमा भर पर्नुपर्ने भयो र जनताका अति आवश्यक कुराहरू पनि प्राथमिकतामा पर्न सकेनन्। अझ प्रतिनिधि सभाको सवालमा त हामीले सभाको काम कारवाही व्यवस्थित गर्न प्रतिनिधि सभा नियमावली पनि बनाएका छौँ, तर पुराना पार्टीहरूले आजको परिवर्तित व्यवस्थामा पनि आफ्ना पुराना संसदीय प्रवृत्ति नछाडेका कारण आज पनि सदन प्रभावकारी हुन सकेको छैन। सदन प्रतिनिधि सभा सदस्यहरूले सभामुखको नेतृत्वमै सञ्चालन गर्नुपर्ने हो र कार्यसूची अनुसार नै जानुपर्ने हो। तर अगाडि मैले भने जस्तो सरकारको भूमिका यसमा महत्त्वपूर्ण हुन्छ, तर गठबन्धनको सरकार सदनलाई देश र जनताको पक्षमा होइन आफ्नो सत्ता स्वार्थमा मात्र प्रयोग गर्न चाहन्छ, जसले गर्दा सदन प्रभावकारी हुन सकेको छैन। शान्ति सम्झौताका हस्ताक्षरकर्ता नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। सत्ता साझेदार कङ्ग्रेससँग घाँटी जोडिएको पनि वर्षौँ भइसकेको छ। त्यसैले गर्दा मलाई लाग्छ नेताहरूले बाहिर आफूलाई सिरियस देखाए पनि भित्र चाहिँ संवेदनशील छैनन्। निश्चित रूपमा सदनको नेतृत्व पनि यसमा जिम्मेवार हुन्छ, तर यसो भन्दै गर्दा संसदीय प्रणालीमा सरकार भनेको सदनको बहुमत हो भन्ने कुराको तथ्यलाई पनि हामीले नकार्न मिल्दैन, उहाँको भनाइ छ। विस्तृत शान्ति
सम्झौता भएको 17 वर्ष पूरा भएर 18 वर्ष लाग्यो राजनीतिक पार्टी र राजनीतिक कर्मीहरूको रूपमा हाम्रो उदय भएको 1.5 वर्ष हुँदैछ यो विषय नटुङ्गिएर अहिलेको सदनसम्म आइपुग्नु नै विडम्बना हो तथापि अहिलेको सदनसम्म आइपुगेपछि अहिलेको राजनीतिक शक्तिको रूपमा हाम्रो पनि भूमिका रहन्छ तर पुराना हस्ताक्षरकर्ता दलहरूले सर्वपक्ष बैठकहरू गर्दा पनि हामीलाई बोलाउने गर्नुभएको छैन यी विषयहरू उहाँहरूले नै सम्झौता गरी टुङ्ग्याउनुहुन्छ भने लाउन त भनेर हामी चुपचाप बसिदिएका छौँ तापनि उहाँहरूले सम्झौता कस्तो गर्नुहुन्छ गम्भीर मानवाधिकार उल्लङ्घनका विषय चाहिँ कसरी समेटिन्छन् भनेर हामी निहालेर हेरिरहेका छौँ दलीय सहमतिको नाममा सदनभित्र छलफल नगरी बाहिर बाहिर छलफल गरिनु कदापि ठिक होइन तर पनि परिणाम निस्किएको भए त्यसलाई अन्यथा भनिहाल्ने पक्षमा हामी थिएनौँ सदन बाहिरबाट उहाँहरूले निकास दिन नसकेपछि अब सदनबाट निकास दिने गरी अगाडि बढ्नुपर्छ नत्र 17 वर्ष भइसक्यो अझै कति ढिला गर्ने हो र अब भने निकास दिनुपर्छ र सदनको नेतृत्व यसमा जिम्मेवार हुनुपर्छ हामीले पनि अब यसको निकासका लागि दबाब दिनुपर्ने अवस्था आएको महसुस हुन थालेको छ रवि लामी छानेको भनाइरहेको छ दर्शक मानवा विस्तृत शान्ति सम्झौताको 17 वर्ष पुग्दा पनि पीडितलाई न्याय दिने प्रक्रिया पुराना दलहरूले रोकेका छन् भनेर रवि लामी छानेले भनेको यो कुरा तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले अर्थतन्त्र अझै दबावमुक्त नरहेको दावी गर्नुभएको छ सिंहदरबारमा राजनैतिक दल निजी क्षेत्र र सरकारवाला निकायहरूसँग वर्तमान अर्थतन्त्रका समस्या समाधानबारेको छलफलमा बोल्दै उहाँले यस्तो बताउनुभयो उहाँले अर्थतन्त्रका कयौँ सूचकहरू सकारात्मक रहे पनि अर्थतन्त्र दबावमुक्त नरहेको उल्लेख गर्नुभयो अर्थतन्त्रका समस्याको समाधानका लागि अझै गहन विमर्श हुन जरुरी रहेको उहाँको भनाइ छ प्रधानमन्त्री दालले सहकारी लघुवित्त ब्याङ्क ब्याज व्यवसायको कर्जा सम्बन्धीका समस्या विगतमा विभिन्न कारणले पैदा भए पनि एक थरीले यो समस्या देखाएर राजनीतिक फाइदा उठाउने प्रयास भइरहेको बताउनु भएको छ उहाँले समाजमा अविश्वास र अराजकता फैलाउने प्रयास भइरहेको पनि उल्लेख गर्नुभएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले देशको शिक्षा प्रणालीलाई सरल सहज जीवन उपयोगी र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनु भएको छ काठमाडौँमा एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो उहाँले उच्च शिक्षाका निम्ति वर्षेनै लाखौँ विद्यार्थीहरू विदेश जाने परिस्थितिले देशको शिक्षा प्रणाली संरचना पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक देखिएको बताउनुभयो उहाँले शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठुलो समस्या युवा विद्यार्थीको विदेश पलायन रहेको बताउनुभयो उहाँले विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिटै सम्बोधन गरी विदेश पलायनलाई रोक्नु आजको सबैभन्दा ठुलो चुनौती बनेको बताउनु भएको छ प्रधानमन्त्री दाहालले शिक्षा नीतिलाई युवा उपयोगी बनाएर नेपाली विद्यार्थीलाई देशकै विद्यालय विश्वविद्यालयमा अध्ययन गर्न प्रोत्साहित गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो उहाँले विदेशी विद्यार्थीलाई नेपालका विद्यालयमा अध्ययन गर्न आकर्षित गर्ने खालको शिक्षा प्रणाली लागू गर्नुपर्नेमा जोड दिनुभएको छ यसैबीच प्रधानमन्त्री प्रचण्डले केही सूचक सकारात्मक भए पनि अर्थतन्त्र दबावमुक्त भयो भन्ने अवस्था नरहेको बताउनु भएको छ अर्थतन्त्रको सङ्कटबारे निजी क्षेत्रसँग भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सरकारले अर्थतन्त्र दबावमा छ सरकार राजनैतिक दल र निजी क्षेत्र मिलेर सामना नगर्ने हो भने सङ्कट गहिरिन सक्छ भन्ने सोचका साथ कदम चाल्दै आएको पनि बताउनु भएको छ अहिले सहकारी लघुवित्त र ब्याङ्कको ब्याजका साथै व्यवसायले कर्जा नपाउने समस्या पनि रहेको उहाँले बताउनुभयो तर त्यसलाई देखाएर एकथरी मान्छेले राजनैतिक लाभ उठाउने कोसिस भइरहेको उहाँले बताउनु भएको छ अहिले समाजमा अराजकता फैलाउने कोसिस भइरहेको छ बैठकमा प्रचण्डले भन्नुभयो यो बैठकबाट बाहिरको भ्रम चिर्न र सरकार र दलहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् उनीहरू समस्या समाधान गर्न एक ठाउँमा छन् भन्ने सन्देश दिन सक्नुपर्छ उहाँको भनाइ छ सहकारी लघुवित्त क्षेत्रमा देखिएको सङ्कट समाधानको उपाय खोज्नुपर्ने उहाँले बताउनुभयो प्रधानमन्त्री प्रचण्डले अगाडि भन्नुभयो ऋण र ब्याज तिर्न पर्दैन भनेर अराजकता सृजना गर्न खोजेका छन् त्यस्तो अराजकतालाई छोड दिन सकिँदैन उहाँले भन्नुभएको छ नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको माओवादी केन्द्रसँग पार्टी एकता गर्न सहमत भएको बताइएको छ सोमबार भाती भट्टराई निवास टोखामा चार शीर्ष नेताहरूको बैठकमा आफ्नै नेतृत्वमा एकता संयोजन समिति गठन गर्न उहाँ तयार हुनुभएको बताइएको छ बैठकमा अध्यक्ष भट्टराई सहित अर्का अध्यक्ष महेन्द्र राय यादव सह अध्यक्ष गङ्गा नारायण श्रेष्ठ महासचिव रमेश यादव सहभागी हुनुहुन्थ्यो सोमबार बसेको पार्टी एकता वार्ता समितिले शीर्ष नेताहरूकै नेतृत्वमा संयोजन समिति बनाउन सुझाव दिएको थियो टोखामा बसेको पार्टीका शीर्ष नेताहरूको बैठकले माओवादीसँग एकता गर्ने सहमति जुटेको महासचिव रमेश यादवले बताउनु भएको छ माओवादीसँग एकता गर्न हामी बीच सहमति भएको छ अब हामीले पार्टी अध्यक्षकै नेतृत्वमा समाजन समिति बनाउँछौँ उहाँले भन्नुभयो उहाँहरूको तर्फबाट पनि पार्टी अध्यक्ष प्रचण्डकै नेतृत्वमा सहमति समिति बनाउनुपर्छ भनेका छौँ उहाँहरू पनि तयार हुनुहुन्छ उहाँको भनाइ छ उहाँले समितिका अर्का अध्यक्ष यादव पनि रहने बताउनुभयो उहाँले भन्नुभयो हामीले हिजो गरेको निर्णय कार्यान्वयनका लागि अहिले पदाधिकारी बैठक बस्दैछौँ निर्णय भोलिबाट बस्ने केन्द्रीय समितिको बैठकले गर्ला उहाँको भनाइरहेको छ वृहत समाजवादी मोर्चा बनाउने अभियानकै क्रममा माओवादीसँग एकता गर्न लागेको उहाँले सुनाउनुभयो
एकतापछि पार्टीको नाम नेकपा समाजवादी राख्ने लगभग दुवै पार्टीबीच सहमति भइसकेको उहाँले दावी समेत गर्नुभयो। वार्ता समितिमा माओवादीले पार्टीको नाम परिवर्तन गर्न तयार भएको छ। अध्यक्ष भट्टराई माओवादीसँग एकताका लागि सकारात्मक नभएपछि अर्का अध्यक्ष यादव सहित सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठ सहितका नेताहरू तत्काल माओवादीसँग एकता गरेर अगाडि बढ्नुपर्ने पक्षमा उभिएपछि दबाबमा परेर पार्टी विभाजन हुनबाट रोक्न सहमति जनाएको बताइएको छ। 2072 सालमा माओवादी छोड्नुभएका बाबुराम भट्टराई 8 वर्षपछि फेरि प्रचण्डसँगै सहकार्य गर्न राजी भएको जनाइएको छ। दर्शक महानुभाव, डाक्टर बाबुराम भट्टराई नेकपा माओवादी केन्द्रसँग प्रचण्डसँग फेरि पनि एकता गर्ने प्रयासमा हुनुहुन्छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि वीरगन्जमा भव्य तयारी भएको छ। छठको मैझारोसँगै आफू वर्षा भासेलाई भेट्न वीरगन्ज आउन लागेको भन्दै ओलीले सामाजिक सञ्जालमा घण्टाघरको झिलिमिली फोटो राख्नु भएको थियो। जनता समाजवादी पार्टीका पूर्व सांसद तथा निर्माण व्यवसायी हरिनारायण रौनियार सहित विभिन्न पार्टीका नेता कार्यकर्तालाई एमालेमा प्रवेश गराउन ओली वीरगन्ज आउन लाग्नु भएको हो। रौनियार 2074 निर्वाचनमा पर्सा 3 सांसदमा निर्वाचित हुनुभएको थियो। ओलीको स्वागतका लागि वीरगन्जमा झण्डा ब्यानर सहितका स्वागतद्वारहरू समेत मनाइएको छ। पछिल्लो 2 पर्सामा विभिन्न दलका प्रभावशाली नेताहरू एमाले प्रवेश गरेसँगै त्यहाँका करिब 1/3 स्थानीय तह र प्रदेश तथा प्रतिनिधि सभामा एमाले बलियो उपस्थिति जनाएको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वीरगन्ज पुग्नु भएको छ। जसपाका पूर्व सांसदहरू सहितका विभिन्न नेता कार्यकर्ताहरू एमालेमा प्रवेश गरेको जनाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मक्सर 7 गर्ने कार्यक्रमलाई लिएर देशको प्रमुख र आजादी शक्ति राप्रपामा दुईधार देखिएको छ। संस्थापन पक्षले प्रसाई प्रति अविश्वास र संशय व्यक्त गरिरहँदा एकतरी नेताहरूले खोलेरै उहाँको अभियानलाई समर्थन र ऐक्यबद्धता जनाएका छन्। राप्रपाका संस्थापक तथा वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लुवानीले एक विज्ञप्ति जारी नै गरेर प्रसाईको भेलामा पार्टीको नैतिक समर्थन र सहयोग हुनुपर्ने बताउनु भएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको विचार पनि डाक्टर लुवानीसँग मिल्दोजुल्दो छ। उहाँले सामाजिक सञ्जाल मार्फत प्रसाईको अभियानप्रति समर्थन जनाउनु भएको छ। दुई वरिष्ठ नेता यसरी खोलेर पनि राप्रपाले आधिकारिक रूपमा प्रसाईको कार्यक्रमलाई लिएर कुनै पनि आधिकारिक धारणा भने बनाएको छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेन पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी हुने कार्यक्रमको तयारीका लागि गृह जिल्ला झापामा हुनुहुन्छ। अन्य नेताहरूले मुख खोलेका छैनन्। अध्यक्ष लिङ्गदेन लगायत राप्रपा संस्थापन पक्ष प्रसाईप्रति सकारात्मक छैन। विगतमा लिङ्गदेन र प्रसाई बीच सार्वजनिक वाक युद्ध समय चलेको थियो। प्रसाईले मेची मूलमा गरेको कार्यक्रममा पूर्व राजाकै उपस्थितिमा लिङ्गदेनलाई गाली गर्नुभयो। त्यसैता पनि उहाँले पटक पटक लिङ्गदेनप्रति आम अपमानजनक भाषा प्रयोग गर्दै आउनु भएको छ। हालै एक पत्रकार सम्मेलनमा प्रसाईले लिङ्गदेनलाई ओलीको असल धर्मपुत्रको संज्ञा दिनुभयो। लिङ्गदेनले पनि विगतमा प्रसाईलाई लक्षित गर्दै बैङ्क ठग्नेले राजतन्त्र ल्याइदिन्छ भनेर पत्याउने भन्दै कटु टिप्पणी गर्नुभएको थियो। प्रसाईले अहिले गर्न लागेको जनप्रदर्शनमा राजसंस्था पुनर्स्थापनाको घोषित एजेन्डा समेत नरहेको राप्रपा संस्थापन पक्षको बुझाइ छ। लिङ्गदेन निकट एक नेताले भनेका छन् यो आफैमा सन्दिग्ध अभियान हो। उहाँहरूको ब्यानरमा राजतन्त्र पुनर्स्थापनाको एजेन्डा देखिएको छैन। व्यक्तिगत स्वार्थपूर्तिका लागि मानिसहरूलाई मूर्ख बनाउन खोजिएको छ। राप्रपाको कुनै संलग्नता हुँदैन उहाँले भन्नुभएको छ। उहाँले भने जस्तै प्रसाईको ब्यानरमा राजसंस्था वा हिन्दू राष्ट्र पुनर्स्थापनाकै एजेन्डा उल्लेख गरिएको छैन। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान मात्र लेखिएको छ। देवी प्रसाईले कार्यक्रमको घोषणा गर्दा व्यवस्था परिवर्तनकै लागि भएको बताउनु भएको थियो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठ प्रसाईको अभियानलाई लिएर पार्टीले कुनै पनि संस्थागत निर्णय नलिएको बताउनुहुन्छ। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रका लागि निस्वार्थ रूपमा गरिने कुनै पनि आन्दोलनप्रति पार्टीको नैतिक समर्थन र सदा सहायता रहन्छ। परन्तु गरेर जनतालाई लटपट्याउन खोज्नेहरूसँग हामी सतर्क छौँ। साथै राप्रपा र राप्रपा नेतृत्वलाई लाञ्छित गर्ने पात्र र प्रवृत्ति हामीलाई स्वीकार्य हुने छैन उहाँको भनाइ छ। स्वार्थ प्रेरित अभियानहरूमा पार्टी नजोडिने उहाँले बताउनु भएको छ। प्रसाईको अभियानलाई लिएर पार्टीभित्र कुनै मतभेदको अवस्था नरहेको समेत उहाँले बताउनुभयो। जिम्मेवार नेताहरूले हतारिएर सार्वजनिक अभिव्यक्ति दिनु उचित नहुने पनि स्पष्टको टिप्पणी रहेको छ। दुर्गा प्रसाई समूहले मक्सरको 7 गर्ने प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालयले बल्खु क्षेत्र तोकिदिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले दुर्गा प्रसाई समूहलाई प्रदर्शनका लागि बल्खु क्षेत्र तोकिएको जानकारी दिनुभयो। यसअघि प्रशासनले नेकपा एमालेको युवा संगठन युवा संघलाई 3 क्षेत्र तोकिदिएको थियो। युवा संघले र दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले मक्सर 7 माइतीगर मण्डलामा शक्ति प्रदर्शन गर्ने छुट्टा छुट्टै घोषणा गरेका थिए। तर प्रशासनले दुवै पक्षलाई बोलाएर माइतीगरमा कार्यक्रम गर्न नदिने भन्दै उनीहरूलाई वैकल्पिक स्थानमा कार्यक्रम गर्न भनिएको छ। युवा संघले आफ्नो कार्यक्रमलाई मूल्य वृद्धि भ्रष्टाचार जातीय सद्भाव र जुनसुकै अराजकता विरुद्धको प्रदर्शन भनेको छ। प्रसाईले नागरिक मुक्ति आन्दोलन भन्दै व्यवस्था बदल्ने प्रदर्शन भन्नुभएको छ। उनीहरूको प्रदर्शनलाई लक्षित गरी प्रशासनले माइतीगरदेखि बानेश्वरसम्म बानेश्वर क्षेत्रमा 1 लागि प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र समेत तोकिदिएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको हिउँदे अधिवेशनमा पारित गर्नुपर्ने बताउनु भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अति आवश्यक भएकाले अब सुरु हुने संसदको हिउँदे अधिवेशनमा त्यसलाई टुङ्गो लगाउनै पर्ने उहाँको भनाइ छ। काठमाडौँमा आयोजित विस्तृत शान्ति सम्झौताको 18 वर्ष अधुरो संक्रमणकालीन न्याय प्रक्रियाको ठोस समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गुरुङले 17-18 वर्षदेखि थाँतिरहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो पारित गर्नुपर्ने भन्ने सरकारलाई सबैले छिटो विधेयक पारितमा छिटो पारित हुनुपर्छ भन्नेमा सरकारलाई सबैले साथ दिनुपर्ने उहाँको भनाइ छ। मन्त्री गुरुङले सरकारले संघीय निजामती सेवा ऐन संघीय प्रहरी ऐन ल्याउने काममा पनि ढिलाइ नगर्ने आश्वासन दिनुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल सरकारले जलवायु अनुकूल हुने योजनाहरू मात्र स्वीकार गर्ने बताउनु भएको छ। राष्ट्रिय जलवायु सम्मेलनमा उहाँले नेपाल जलवायु परिवर्तनको कारण नभएर पनि धेरै चुनौतीको सामना गर्नुपरेको भन्दै यो विषयलाई उठाउनु पर्ने बताउनु भएको छ। त्यस्तै उहाँले जलवायु परिवर्तनको अवस्था सुधारको मिसनमा नेपालको तर्फबाट आवश्यक काम भइरहेको भन्दै अब अन्तर्राष्ट्रिय समुदायले आफ्नो स्तरबाट काम गर्नुपर्ने बताउनु भएको छ। समस्या के हो भन्ने थाहा भइसकेको भन्दै अर्थमन्त्री डाक्टर महतले त्यसको समाधानका लागि ठोस कार्यक्रम योजना र सहयोगको आवश्यकता भएको पनि बताउनु भयो। आगामी COP28 अर्थपूर्ण सहभागिताको तयारीका लागि सरकारले राष्ट्रिय जलवायु सम्मेलन आयोजना गरेको हो। वन मन्त्रालयको आयोजनामा भएको सम्मेलनका क्रममा सरकारले राष्ट्रिय अनुकूलन योजना र राष्ट्रिय निर्धारित योगदान कार्यान्वयन योजना सार्वजनिक गरिएको जनाइएको छ। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी घरटौरा बनाउन नेपाली कङ्ग्रेसले स्वयंसेवक परिचालन गर्ने भएको छ। महामन्त्री गगन थापाको सभापतित्वमा बसेको पार्टी पदाधिकारी केन्द्रीय सदस्य तथा भातृ संघ संस्था तथा शुभेच्छुक संस्थाको बैठकले जाजरकोट रुकुम पश्चिममा श्रमदान गर्ने सम्बन्धी सम्बन्धी निर्णय गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। अस्थायी घरटौरा निर्माणका लागि पार्टीबाट खटिने स्वयंसेवकका लागि श्रमदान सम्बन्धी कार्यविधि समेत तयार गरिएको छ। कङ्ग्रेसले अस्थायी घरटौरा निर्माणका लागि 1 निर्माण विज्ञ, 2 दक्ष मिस्त्री र 7 स्वयंसेवक रहने गरी 10-10 समूह बनाई पहिलो चरणमा 13 समूह पठाउने जनाइएको छ। उक्त समूहले 1 हप्ता काम गरिसकेपछि अर्को 13 समूहले प्रतिस्थापन गर्ने बताइएको छ। प्रजातान्त्रिक चिकित्सक संघका चिकित्सक परिचालन गरेर सामान्य स्वास्थ्य र मानसिक स्वास्थ्य सम्बन्धी शिविर चलाउने, नेवी संघले अस्थायी विद्यालय र 2 स्थायी पक्की विद्यालय निर्माणमा श्रमदान गर्ने, नेपाल ट्रेड युनियन कङ्ग्रेसले असहाय परिवार तथा श्रमिकको पुनर्स्थापनामा सहयोग गर्ने पनि कङ्ग्रेसले निर्णय गरेको जनाइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जलवायु परिवर्तनको असर भोगिरहेका देशहरूले पाउने वित्तीय सहयोग दिन बाध्य बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले विकसित राष्ट्रहरू अझै पनि पीडित देशहरूलाई गर्ने भनेको सहयोगका लागि आनाकानी गरिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा पीडित देशलाई सहयोग गर्ने, सम्झौता गर्ने तर वित्तीय हस्तान्तरण गर्न आनाकानी गर्ने प्रणालीको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले पीडित देश भएकाले नेपालले यसको नेतृत्व लिन सुझाव दिनुभएको छ। उहाँले नेपालमा जलवायु परिवर्तनका नाममा भएका खर्चहरूमा सोच्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री पाण्डेले नेपालमा विकासको मोडेल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याएर द्वन्द पीडितलाई न्याय दिन सरकारको पुनः ध्यानाकर्षण गराएको छ। विस्तृत शान्ति सम्झौताको 17 वर्ष पुरा भएको छ मंगलबार। यस सन्दर्भमा आयोगका प्रवक्ता तथा सहसचिव डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति मार्फत संक्रमणकालीन न्याय र शान्ति प्रक्रियालाई शीघ्र टुङ्गोमा पुर्याउन आग्रह गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगमा दर्ता भएका द्वन्दकालीन उजुरी उप आयोगले अनुसन्धान निर्णय र सिफारिसहरू गर्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, आयोगको सिफारिस बमोजिममा हालसम्म पनि मानवाधिकार उल्लङ्घनमा संलग्न दोषी उप कारवाही र पीडितलाई परिपूर्ण कार्यहरू पुरा नहुँदा द्वन्द पीडित तथा पीडित परिवारले न्याय प्राप्तिको अनुभूति गर्न नसकेको अवस्था छ। राजनैतिक दलका शीर्ष नेताहरू समेतबाट द्वन्द पीडितलाई न्याय प्रदान गर्न ढिलाइ भएको कुरा स्वीकार गर्दै संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याई पीडितलाई न्याय प्रदान गर्न भनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यसअघि सरकारले पटक पटक गरेको प्रतिबद्धतालाई आयोग स्मरण गराउँदछ भनिएको छ। नेपाल सरकार तथा तत्कालीन नेकपा माओवादी बीच 2063 मक्सर 5 विस्तृत शान्ति सम्झौता भएको थियो। उक्त सम्झौतापछि नेपालमा 10 वर्षसम्म चलेको सहस्र द्वन्द औपचारिक रूपमा अन्त्य भएको थियो। शान्ति सम्झौताको 17 वर्ष पुरा भए पनि पीडितले अझैसम्म न्याय पाउन नसकेको भन्दै सरकारको आलोचना हुने गरेको छ। जलवायु परिवर्तन सम्बन्धी विज्ञहरूले सरकारले संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलनको 28 संस्करण COP28 सम्मेलनका लागि पर्याप्त छलफल तथा आवश्यक तयारी गर्न नसकेको गुनासो गरेका छन्। नेपाल ग्रामीण पुननिर्माण संस्थाले काठमाडौँमा गरेको 28 जलवायु सम्मेलन र नेपालका तर्फबाट जलवायु न्यायका लागि राष्ट्रिय परामर्श कार्यक्रममा विज्ञहरूले COP28 उठाउने एजेन्डाको बारेमा सरकारवालाहरूसँग पर्याप्त छलफल नगरेको बताएका हुन्। यसपटकको सम्मेलनमा जलवायु परिवर्तनको असरले नेपालमा पुगेको क्षतिको गणना गरी त्यसको परिपूर्ण हुने कार्यक्रम ल्याउन आवाज उठाउनुपर्ने सुझाव पनि विज्ञहरूले दिएका छन्।
नेपाल ग्रामीण पुननिर्माण संस्थाका अध्यक्ष अर्जुन कुमार कार्कीले जलवायु परिवर्तनका असरका कारण नेपालले बेहोरेको हानि नोक्सानीको परिपूर्ण हुने गरी कार्यक्रम माग गर्नुपर्ने बताउनुभयो। उहाँले यही विषयलाई केन्द्रमा राखेर नेपालले आवाज उठाउनुपर्ने बताउनु भएको छ। कोप 28 सरकारले उठाउने एजेन्डा र नेपालको आवश्यकताको बारेमा अझै पर्याप्त छलफल गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँको गुनासो छ। गैर सरकारी संस्था महासङ्घ नेपालका महासचिव अर्जुन भट्टराईले जलवायु परिवर्तनले नेपालमा देखिएको असर न्यूनीकरण गर्ने विषयमा आवाज उठाउनुपर्ने बताउनु भएको छ। वास्तविक प्रभावितहरूलाई सहयोग पुग्ने किसिमले सरकारले एजेन्डा प्रस्तुत गर्नुपर्ने उहाँको सुझाव छ। विशेषतः हिमाली क्षेत्र र जिल्लाका नागरिकलाई भएको हानि नोक्सानीको आकलन गरी उनीहरूलाई न्याय दिने किसिमले आवाज उठाउनु पर्नेमा उहाँले जोड दिनुभयो। हिमाली क्षेत्र र हिमाली देशहरूको आपसी सञ्जाल विस्तार गरी जलवायु परिवर्तनको कारण पुगेको असर बापत हिमाली देशहरूले के कस्ता फाइदा पाउने हो यसको निर्क्यौल हुने गरी कोप 28 आवाज उठाउनु पर्ने उहाँको भनाइ रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संगठनका नेपालका अध्यक्ष भगवान श्रेष्ठले कोप 28 नेपालको तर्फबाट नेपालले आवश्यकता तथा जलवायु परिवर्तनको असरका बारेमा आवाज उठाउनु पर्ने बताउनु भयो। उहाँले नेपाल क्लाइमेट रिस्कको आधारमा 4 स्थानमा रहेको र नेपालले उत्सर्जन गर्ने कार्बनको मात्रा भने 0.07% मात्र रहेको बताउनु भयो। उहाँले नेपालमा जलवायु परिवर्तनका कारण भोगिरहेको असरको पूर्ण परिपूर्ण हुने गरी क्षतिपूर्तिको माग गर्नुपर्नेमा जोड दिनु भएको छ। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष ठाकुर भण्डारीले जलवायु परिवर्तनको कारण नेपालले बेहोरीको हानि नोक्सानी बापत पाउनुपर्ने रकम बढाउने गरी कोप 28 सम्मेलनमा आवाज उठाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। कोप 28 मक्सुरको 14 गतेदेखि 26 गतेसम्म UAE को दुबईमा हुँदैछ। सरकारले नेपालमा टिकटकमाथि प्रतिबन्ध गरेपछि यसको विरोध र समर्थन भइरहेको छ। सरकारको निर्णय विरुद्ध अदालतमा मुद्दाका चाङ लागेका छन् भने टिकटक प्रयोगकर्ताहरू सडकमै उत्रिएका छन्। सरकार भने आफ्नो कदमबाट पछाडि हट्न तयार देखिएको छैन। बरु टिकटक पछि फेसबुक लगायतका अन्य सामाजिक सञ्जालका प्लेटफर्महरूमाथि पनि नियमन बढाउन सरकारले गृह कार्य सुरु गरेको छ। सामाजिक सञ्जाललाई नियन्त्रित गर्न हालै निर्देशिका ल्याएको सरकारले दर्ता नभएका प्लेटफर्महरूमाथि रोक लगाउने तयारी गरेको हो। फेसबुक युट्युब लगायतका सामाजिक सञ्जाल नेपालका कुनै पनि निकायमा दर्ता छैनन्। कन्टेन्ट डेलिभरी नेटवर्क CDNका लागि नेपालमा युट्युब फेसबुक तथा ओटिटीले सञ्चालनको अनुमति लिएका छैनन्। बिना अनुमति नै ISPहरूले निर्बाध रूपमा फेसबुक युट्युब ओटिटीहरू सञ्चालन गरिरहेका छन्। निर्देशिकामा 3 महिनाभित्र दर्ता नगरेको खण्डमा सञ्चालनमा रोक लगाउने भनिएको छ। सञ्चार मन्त्रालय स्रोतका अनुसार फेसबुक युट्युब र ओटिटी प्लेटफर्मले नेपालमा भन्सारलाई नै झुक्याएर स्वेडियन सर्भर आयात गरेका थिए। स्रोतले भनेको छ स्वेडियन सर्भर ल्याउँदा भन्सारले नै रोक्नुपर्ने हो तर भन्सारमा फेसबुक र युट्युबको सर्भर नभनी अन्य सर्भर भन्न नेपाल आयात भएको देखिन्छ। नेपालमा अवैध रूपमा सर्भर आएर सञ्चालन हुनु दुःखद हो। राज्यले यसलाई पहिले नियमन गर्नु पर्थ्यो तर थाहा नपाए जसरी बसेको छ उहाँको भनाइरहेको छ। यो निर्देशिका तयार हुनुभन्दा पहिला नै युट्युब र फेसबुकले सिडिएनको सर्भर सञ्चालनका लागि सरकारलाई जानकारी दिनुपर्ने व्यवस्था रहेको स्रोत बताउँछ। तर कम्प्युटरको हार्डवेयर र सफ्टवेयर भनेर सिडिएन नेपाल भित्रिआएको जनाइएको छ। नेपालका इन्टरनेट सेवा प्रदायकहरूले सरकारी संयन्त्रको आँखा छलेर भन्सारमा सेटिङ गरी सयौँ संख्यामा सिडिएन सर्भरहरूलाई फ्री अफ कस्ट FOC भनी भित्रिआएको तथ्य खुल्न आएको छ। यस्तो सिडिएन सर्भर राखे पश्चात फेसबुक युट्युब टिकटक लगायतमा उपलब्ध भएका तथा राखिएका डिजिटल कन्टेन्टहरू नेपालभित्रकै स्टुडियन सर्भरमा सुरक्षित रहन्छन् जसले गर्दा उपभोक्ताले सहजै त्यस्तो कन्टेन्ट हेर्न तथा आफूले समेत राख्न सक्छन्। यसका लागि आइएसपीहरूको इन्टरनेसनल इन्टरनेट ब्यान्डविथ खपत गर्नु पर्दैन। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार यस्तो इन्टरनेट ब्यान्डविथ बचत करिब 70% भन्दा बढी हुने देखिन्छ। तर पनि न त उपभोक्ताहरूलाई आइएसपीहरूले कुनै सहुलियत दिएका छन् न त विदेशी मुद्रा सिफारिसको परिणाममा कमी आएको छ। झन् उल्टो हरेक दिन जसो आइएसपीहरूले इन्टरनेट ब्यान्डविथ नाममा विदेशमा भुक्तानी गर्दै आएको विदेशी मुद्रा सिफारिसमा बढोत्तरी गर्दै लगेका छन्। यसबाट क्यापिटल फ्लाई भइरहेको जानकारवालाहरूले बताएका छन्। भुक्तानी प्रणाली सम्बन्धी ग्राहकलाई उपलब्ध सुविधाहरू सम्बन्धित ग्राहकको स्वीकृति बिना बन्द गर्न नपाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080 ग्राहक हित संरक्षण सम्बन्धी व्यवस्थामा ग्राहकलाई साबिकमा उपलब्ध सुविधाहरू सम्बन्धित ग्राहकको स्वीकृति बिना बन्द गर्न नपाइने मुद्दा थपिएको हो। विद्युतीय कारोबारमा आउने जोखिमको पहिचान विश्लेषण र व्यवस्थापनलाई प्रभावकारी र व्यवस्थित बनाउनका लागि नीति तथा कार्यविधि तर्जुमा गर्दा राष्ट्र ब्याङ्कले जारी गरेको साइबर रेसिलेन्स गाइडलाइन्सलाई मार्गदर्शनको रूपमा लिनुपर्ने व्यवस्था संशोधन गरिएको छ। त्यस्तै राष्ट्र ब्याङ्कबाट इजाजतपत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्था मनी चेन्जर विप्रेषण कम्पनी भुक्तानी सेवा प्रदायक भुक्तानी प्रणालीको सञ्चालकमा बाल रहेको व्यक्ति एकै पटक अन्य भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थामा प्रतिनिधित्व गर्न वा कुनै पनि पदमा बाल रहन नपाउने व्यवस्था गरिएको छ। एकीकृत निर्देशनले कुनै पनि अनुमति प्राप्त संस्थामा भुक्तानी सम्बन्धी कार्य गर्ने अर्को संस्थाको लगानी रहेको अवस्थामा लगानीकर्ता संस्थाको तर्फबाट कर्मचारीले लगानी गरेको संस्थाको सञ्चालक समितिमा प्रतिनिधित्व गर्न तथा नेपाल सरकार वा राष्ट्र ब्याङ्कले नियुक्त गरेको अवस्थामा उपयुक्त व्यवस्थाले बाधा नपुगेको मानिने मुद्दा संशोधन गरिएको छ। नयाँ संशोधित व्यवस्था अनुसार ग्राहक पहिचान सम्बन्धी व्यवस्था बमोजिम पूर्ण रूपमा कागजात तथा विवरण पेश नगरी कारोबार गरिरहेका विद्यमान ग्राहकको हकमा संस्थाले
2081 असारमा सान्दसम्ममा सम्पूर्ण कागजात तथा विवरण लिई ग्राहक पहिचान तथा सम्पुष्टि गर्ने व्यवस्था गर्नुपर्ने छ। सञ्चालक समितिले कम्तीमा वर्षको एकपटक जोखिम व्यवस्थापनका लागि कार्यान्वयन ल्याएको आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्डको समीक्षा गर्नुपर्ने जनाइएको छ। नेपाल भाषा तथा सांस्कृतिक संघ झी बौचले यसपटकको सुदर्शन कपिलास थिरापा नेवा खलकास्कलाई प्रदान गर्ने भएको छ। विराटनगरमा एक कार्यक्रमको आयोजना गरी झी बौचले नेपाली भाषा एवं संस्कृतिको क्षेत्रमा अनवरत रूपमा क्रियाशील संस्था नेवा खलकास्कलाई उक्त सम्मानबाट सुशोभित गर्ने भएको जनाइएको छ। कार्यक्रममा विराटनगरमा फागुनको 4 गते भव्य कार्यक्रमको आयोजना गरी नेवा खलकास्कलाई सुदर्शन कपिला शिरोपा पुरस्कार तथा सम्मान अर्पण गरिने झी बौचका अध्यक्ष भविष कुमार श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा सांस्कृतिक स्मारिका समेत विमोचन गर्ने तयारी गरिएको छ। 2038 सालमा स्थापना भएको झी बौचले नेपाली भाषा एवं संस्कृतिको क्षेत्रमा योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई कदर स्वरूप प्रत्येक दुई वर्षमा सुदर्शन कपिला शेर्पा सम्मानबाट सुशोभित गर्दै आएको छ। झी बौचका संरक्षक एवं समाजसेवी सुदर्शन श्रेष्ठद्वारा स्थापित उक्त शेर्पाबाट यसअघि 2076 साल फागुन 11 गते संस्कृतिविद सत्यमोहन जोशी सम्मानित हुनुभएको छ। यसअघि 2078 सालमा भारतको गान्तोक स्थित सिक्किम नेवा गुठीलाई पनि सम्मान गरिएको छ। पहिलोपटक काठमाडौँ नक्सालमा आयोजित एक भव्य समारोहका बीच नेपालका प्रथम राष्ट्रपति डाक्टर रामरण यादवले संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गरेपछि झी बौचले उक्त पुरस्कारलाई निरन्तरता दिँदै आएको झी बौचका निवर्तमान अध्यक्ष हरिबहादुर श्रेष्ठले बताउनुभयो। सुदर्शन कपिला शेर्पा विराटनगर 10 निवासी सुदर्शन श्रेष्ठ र उहाँको परिवारद्वारा स्थापित पुरस्कार हो। 2076 सालको नयाँ वर्षका अवसरमा आयोजित एक कार्यक्रमका बीच श्रेष्ठ उहाँको परिवारद्वारा नेपाली भाषा एवं संस्कृतिको जगेर्ना गर्ने व्यक्ति वा संस्थालाई झी बौच मार्फत प्रत्येक दुई वर्षमा कदर स्वरूप सुदर्शन कपिला शेर्पाद्वारा सुशोभित र नगद 2,00,000 शेर्पा थैली प्रदान गर्ने घोषणा गरिएको थियो। पोखरामा आयोजना हुन लागेको मैत्रीपूर्ण दौड प्रतियोगितामा भाग लिन चुनिया खेलाडी विमान चार्टर गरी नेपाल आउने भएका छन्। नेपालका लागि चुनिया राजदूतावास र पोखरा महानगरपालिकाको संयुक्त आयोजना तथा चिनको युनान माउन्टेनियरिङ एन्ड आउटडोर स्पोर्ट्स एसोसिएसन र होटल एसोसिएसन पोखराको सहआयोजनामा मक्सिरको 9 गते पोखरामा दौडको आयोजना हुँदैछ। उक्त प्रतियोगितामा भाग लिन चुनिया धावक अफिसियल र अन्य पाउन गरी 104 जनाको टोली मक्सिर 7 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। उनीहरू चिनिया सरकारको सहयोगमा हिमालय एयरलाइन्सको चार्टर विमान मार्फत पोखरा झर्न लागेको बताइएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सिओ धनञ्जय रेग्मीले प्रतियोगितामा नेपाल र चीनका 10 टोली सहभागी हुने र प्रत्येक टोलीमा 3 रहने जानकारी दिनुभयो। यसअघि सन् 2019 पोखरामा अन्तर्राष्ट्रिय माउन्टेन क्रस कन्ट्री प्रतियोगिता आयोजना गरिएकोमा COVID-19 महामारीका कारण त्यसपछि दौड प्रतियोगिता आयोजना हुन सकेको थिएन। प्रतियोगिताले नेपालमा चिनिया पर्यटक बढाउन सहयोग गर्ने अपेक्षा समेत राखिएको छ। फिल्म निर्माता एवं नेकपा एकीकृत समाजवादीका नेता राजीव गुरुङ दीपक मनाङ्गेले नयाँ फिल्मको घोषणा गर्नुभएको छ। फिल्म कङ्गारूलाई सम्राट बस्नेतले निर्देशन गर्ने भनिएको छ। अस्ट्रेलिया र नेपालमा समेत छायाङ्कन हुने फिल्मबारे विस्तृत उल्लेख गरिएको छैन। फिल्म घोषणाबारे जारी वक्तव्यमा मनाङ्गेलाई निर्माताको रूपमा चिनाइएको छ। मनाङ्गेले यसअघि पोई पर्यो काले 2 फिल्म निर्माण गर्नुभएको छ। कङ्गारू पछि सबिन श्रेष्ठलाई लिएर भागचाल बनाउने उहाँको तयारी छ। कङ्गारूलाई सस्पेन्स थ्रिलर र कमेडी जनरामा निर्माण गरिने निर्देशक बस्नेतले बताउनु भएको छ। यसअघि उहाँले निर्देशन गरेको फिल्म लाखेलाई एक्सन जनरामा निर्माण गरिएको थियो। फुल मुन मोसन पिक्चर र उत्तर गया म्युजिक एन्ड फिल्मसँग आशिया इन्टरटेनमेन्टको सहकारीमा यो फिल्म निर्माण हुन लागेको जनाइएको छ। फिल्ममा प्रेम थापा र धनबहादुर गुरुङको लगानी रहनेछ। फिल्मको सह निर्माता रोशनी बहादुर बस्नेत र निशान श्रेष्ठ हुनुहुन्छ। टिका भण्डारी र सन्तोष अधिकारी अस्ट्रेलिया कार्यकारी निर्माता रहेको फिल्मको लाइन प्रोड्युसरमा आशिया इन्टरनेसनल अस्ट्रेलिया छ। फिल्ममा सीमा गुरुङको कथा र महेश तवाडीको पटकथा रहेको जनाइएको छ। माइतीगर मण्डलामा निषेधाज्ञा जारी गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता स्वागत नेपालले बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला हुने नागरिकको अधिकार कुण्ठित गर्न निषेधाज्ञाको निर्णय गरिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभयो। सर्वोच्च अदालत प्रशासनले बुधबारका लागि निवेदनको प्रारम्भिक सुनवाई हुने मिति तोकेको छ। उहाँले रिट निवेदनमा स्थानीय प्रशासनको निर्णय बदर गरी निषेधाज्ञाको निर्णय खारेज हुनुपर्ने र नागरिकले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउनुपर्ने माग राख्नु भएको छ। जिल्ला सुरक्षा समिति काठमाडौँले गरेको सिफारिसका आधारमा का प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सोमबारदेखि लागू हुने गरी 23 माइतीघर बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र घोषणा गर्नुभएको थियो। नेपालमा सन् 2019 सूचना तथा प्रविधि क्षेत्रमा क्रियाशील कम्पनी आइडिया जार डिजिटल कम्पनीले टिकटक जस्तै रमाइलो एप सार्वजनिक गरेको छ। एपमा भिडियो हेर्न तथा अपलोड गर्ने, भिडियो एक्सप्लोर गर्ने, लाइक कमेन्ट र सेयर गर्ने सुविधा, लाइभ गर्न मिल्ने सुविधा समेत रहेको कम्पनीले जनाएको छ। कम्पनीले कन्टेन्ट क्रिएटरलाई केही समयपछि कन्टेन्ट र लोकप्रियता अनुसार निश्चित रकम दिँदै जाने योजना बनाएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। टिकटक फेसबुक जस्ता सामाजिक सञ्जाललाई नियमनको दायरामा ल्याउन कठिन भएको सरकारले बताइरहेका बेला नेपालकै कम्पनीले यस्तो एप विकास गर्दा नियमनमा पनि सहज हुने
कम्पनीको दाबी छ। सरकारले हालै मात्र नेपालमा सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाएको छ। सरकारले सामाजिक सद्भावमा खलल पुर्याउन सक्ने भन्दै टिकटक प्रतिबन्ध गर्दा नेपाली प्रयोगकर्ताहरूका लागि यो एप उपयोगी हुने कम्पनीले बताएको छ। यस एपमा भिडियो निर्माणका क्रममा उश्रृङ्खल गतिविधि भएमा वा गैर कानुनी तथा अमर्यादित हरकत भएमा त्यसलाई कानुनी दायरामा ल्याउन सरकारलाई सहयोग समेत गर्ने प्रतिबद्धता कम्पनीले जनाएको छ। गलत नियतका सामग्री प्रयोगकर्ताले अपलोड गरेमा एपको कम्युनिटी गाइडलाइन्स अन्तर्गत भिडियो हटाउने, एकाउन्ट सस्पेन्ड गर्नेदेखि एकाउन्ट नै सदाका लागि बन्द गर्ने समेत कम्पनीले जनाएको छ। नेपाली प्रयोगकर्ताहरूको डेटा नेपालमा नै सुरक्षित हुने हुँदा प्रयोगकर्ता थप सुरक्षित र ढुक्क भई सामाजिक सञ्जालमा रमाउन सक्ने कम्पनीले दावी गरेको छ। रमाइलो एपमा 13 वर्ष उमेरभन्दा माथिका नागरिकले पहुँच राख्न सक्ने बताइएको छ। यस एपलाई हाल गुगल प्ले स्टोरमा उपलब्ध गराइएको छ। केही दिनमा आइफोन प्रयोगकर्ताहरूले पनि एप स्टोरबाट डाउनलोड गरी चलाउन सक्ने कम्पनीले जनाएको छ। साताको तेस्रो दिन शेयर बजार 2 अङ्कले घटेको छ। मङ्गलबार नेप्से परिसूचक 23.82 अङ्कले घटेर 1829.65 बिन्दुमा कायम भएको छ। जहाँ गत एक महिनादेखि शेयर बजार 1800 मनोवैज्ञानिक बिन्दुभन्दा माथि जान सकेको छैन। यसअघि गत कार्तिक 2 गते अन्तिम पटक परिसूचक 1903.84 बिन्दुमा पुगेको थियो। त्यसैता एक महिना पछिसम्म पनि नेप्से परिसूचक 1800 बिन्दुको घेरामा नै रहेको छ। बजारमा 36,75,101 रुपियाँको कारोबार हुँदा 95,04,79,583 रुपियाँको कारोबार भएको छ। यो कारोबारमा मेन्सियाम हाइड्रो पावर लिमिटेड, बिपिडब्ल्यू लघु वित्त वित्तीय संस्था र एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 का लगानीकर्ताले सर्वाधिक नाफा कमाएका छन्। माथिल्लो मैलुङखोला जलविद्युत लिमिटेड, महिला लघु वित्त वित्तीय संस्था लिमिटेड र उपकार लघु वित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। त्यसै गरी कारोबारका आधारमा हिमालयन डिस्टिलरी लिमिटेड 7,78,29,238 रुपियाँको कारोबारका साथ शीर्ष स्थानमा छ। मंगलबार बजार पूँजीकरण 28,21 अरब रुपियाँ रहेको जनाइएको छ। प्यालेस्टाइनी लडाकु समूह हमास र इजरायलका अधिकारी सम्झौताको नजिक रहेको मिडिया रिपोर्ट सार्वजनिक भएको छ। द्विपक्षीय वार्तामा ल्याउन कतारले मध्यस्थताको प्रयास गरिरहेको छ। हमासका नेता इस्माइल हानियाली रोइटर्ससँग भनेका छन्, हामीले कतार मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छौँ र हामी एक सङ्घर्ष विराम सम्झौताको निकट छौँ। इजरायलले भने यसबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। यसअघि थ्याङ्क्स गिभिङको एक कार्यक्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि इजरायल र हमास सम्झौताको नजिक रहेको सङ्केत गर्नुभएको थियो। इजरायलले आक्रमण रोक्ने र त्यसको बदला हमासले बन्धक बनाएका केहीलाई रिहा गर्न सक्ने बाइडेनको भनाइ छ। मानवीय सहायता संगठन रेड क्रस इन्टरनेसनल कमिटी आइसिआरसीले यसअघि हमासको बन्धकबाट छुटेकाहरूलाई सहयोग गरेको थियो। हाल आइसिआरसीका प्रमुख हमासका नेताहरूलाई भेट्न कतारमा रहेको बताइएको छ। त्यसैले पनि इजरायल र हमास बीच छुट्टै कुनै सम्झौता हुन सक्ने सम्भावना व्यक्त भएको जनाइएको छ। यसैबीच बीबीसीका जेरुसलम संवाददाताले पनि केही लामो युद्धविरामको बदलामा केही बन्धकहरूलाई छुटाउन ढिल भइरहेको बताएका छन्। समाचार एजेन्सी एएफपीले स्रोतलाई उद्धृत गर्दै 5 दिने युद्धविरामको तयारी भइरहेको जनाएको छ। त्यसको बदलामा हमास र प्यालेस्टाइनको अर्को एक चरमपन्थी समूह इस्लामिक जिहादले बन्धक बनाएको 50 देखि 100 जनालाई रिहा गर्न सक्नेछ। रिहाई हुनेमा इजरायल र अन्य देशका बन्दीहरू हुनेछन्, तर त्यसमा सुरक्षाकर्मीहरू हुने छैनन्। गत असोज 20 गते हमासले इजरायलमा आक्रमण गर्दा 1,400 जनाको ज्यान गएको थियो। इजरायलले युद्ध घोषणा गर्दै हमास विरुद्ध हवाई रस्थल कारवाही सुरु गरेको थियो। इजरायलको आक्रमणबाट थुप्रै सर्वसाधारणको ज्यान गएपछि इजरायललाई युद्ध रोक्न दबाव छ। हमासले इजरायलको किबुज स्थित कृषि फर्ममा भएको आक्रमणमा परि 10 नेपाली विद्यार्थीको पनि मृत्यु भएको थियो भने कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी सम्पर्कविद भएका थिए। उनलाई हमास समूहले अपहरण गरेर बन्धक बनाएको भनिएको छ। जिम्बाब्वेको राजधानी हरारीमा हैजाको प्रकोप बढेको छ। हैजाको फैलावट रोक्नका लागि बढ्दो स्वच्छता अभ्यासहरूको लागि आह्वान गरिएको छ। सहरमा सफा पानीको अभावका कारण हैजा फैलिएको बताइएको छ। यस हप्ता धेरै व्यक्ति हैजाबाट संक्रमित भएको विज्ञहरूको भनाइ छ। सहजै रोकथाम गर्न सकिने रोग भए पनि सफा पानीको अभावका कारण हैजा फैलिएको स्थानीयवासीको भनाइ रहेको छ। प्रकोपको केन्द्रबिन्दु कुवाड जानाको उच्च घनत्व उपनगर रहेको बताइएको छ। सो स्थानबाट अस्पताल भर्ना भएका लगभग आधा मानिसहरू बताइएको छ। हरारे सिटी काउन्सिलका महामारी विज्ञान एवं रोग नियन्त्रण प्रमुख माइकलका अनुसार हरारे सहरले बढ्दो जनसङ्ख्यालाई प्राप्त धाराको पानी उपलब्ध गराउन सकेको छैन, जसले गर्दा बासिन्दाहरूले अशुद्ध पानीको सहारा लिइरहेको जनाइएको छ। दक्षिणपन्थी लिबर्टी एडभान्स गठबन्धनका जाभियर माइलीले अर्जेन्टिनाको राष्ट्रपति पदमा अर्थमन्त्री सर्जियो मार्सालाई पराजित गरेको निर्वाचन प्राधिकरणको प्रारम्भिक नतिजाले देखाएको छ। आधिकारिक नतिजा आउनु अघि नै हार स्वीकार गर्दै मार्सालले आगामी 4 वर्षका लागि देशको राष्ट्रपति हुने माइलीलाई बधाई दिएको बताइएको छ। सरकारले जारी गरेको आधिकारिक तथ्याङ्क अनुसार 86.59% मतगणनामा माइलीले 55.95% मत ल्याउनु भएको छ भने मार्सालले 44.04% मत प्राप्त गर्नुभएको छ। आइतबार भएको मतदानमा 76.39% मतदान भएको थियो। माइली वर्तमान राष्ट्रपति अल्बर्टो फर्नान्डेजको उत्तराधिकारी हुनुहुनेछ। डिसेम्बर 10 4 वर्षको कार्यकालका लागि उहाँले पदभार ग्रहण गर्ने तयारी छ।
सुनामीका कारण टर्कीको कार्गो जहाज र 12 सदस्यीय चालक दल टर्कीको ब्ल्याक सीमा डुबेको बताइएको छ। टर्कीका आन्तरिक मन्त्री अली एर्ली कायाली चालक दलसँग सम्पर्क गर्न असमर्थ भएको बताउनुभयो। रुसी बन्दरगाह टेम्र युकबाट टर्की एक्वम अलियागामा फेरोसिलिकन ढुवानी गरिएको काफका मेटलर जहाज एरेग्लीको ब्रेक वाटरमा ठोकिएपछि डुबेको मन्त्रीले बताउनु भएको छ। सो क्षेत्रमा आइतबार शक्तिशाली सुनामी आएको थियो। खराब मौसममा डुबेका व्यक्तिको खोजीमा समस्या आएको बताइएको छ। उहाँले प्रतिकूल मौसममा सुधार आएसँगै खोजी कार्य अगाडि बढ्ने बताउनु भएको छ। राष्ट्रिय फुटबल टोलीले आज फिफा विश्वकप 2026 छनौटको दोस्रो चरण अन्तर्गत दोस्रो खेलमा यमनसँग घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले साँझ 7 बजे दर्शक रङ्गशालामा खेल सुरु गर्ने बताएको छ। फिफा वरियतामा नेपालभन्दा यमन 17 स्थानमा अति छ, 17 स्थान अघि छ। तर आज घरेलु मैदान र दर्शकका सामुन्ने यमनलाई पहिलो पटक गराउने नेपालको लक्ष्य छ। नेपालले यमनसँग अहिलेसम्म 4 खेल खेलेकोमा 4 वटै खेलमा हार बिहोरेको जनाइएको छ। यसैबीच मङ्गलबारका लागि एन्फाले साँझ 7 बजे खेल राखेसँगै समर्थकहरूलाई घर फर्कन निशुल्क बसको व्यवस्था गरेको जनाएको छ। यसका लागि टिकटको कट्टी भने देखाउनु पर्नेछ। दर्शकहरूको सुविधाका लागि उपत्यकाका विभिन्न ठाउँमा बसको व्यवस्था गरिएको प्रतियोगिता संयोजक दीपक खतिवडाले जानकारी दिनुभएको छ। नेपाली टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो नेस्टले 7 बजे खेल सुरु गर्दा कार्यालय समय सकिएपछि घरेलु दर्शकको समर्थन नेपाली टोलीलाई हुने भन्दै समर्थनका लागि दर्शकहरूलाई रङ्गशालामा आउन उहाँले आग्रह समेत गर्नुभएको छ। नेपाल पर्यटन बोर्ड र नेपालका लागि चिनिया राजदूत तथा पोखरा महानगरपालिकाको आयोजनामा मक्सिरको 9 गतिदेखि पोखरामा मैत्रीपूर्ण दौड प्रतियोगिता हुने भएको छ। मङ्गलबार पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको चिनको युनान माउन्टेनियरिङ एन्ड आउटडोर स्पोर्ट्स एसोसिएसन र होटल एसोसिएसन पोखराको सह आयोजनामा अन्तर्राष्ट्रिय माउन्टेन क्रस कन्ट्री प्रेस प्रतियोगिता मक्सिरको 9 गते आयोजना हुने भएको बताइएको छ। एउटा टिममा 3 जनाका दरले प्रतियोगितामा 60 जना सहभागिता हुने बताइएको छ। प्रतियोगितामा नेपाली 10 टिम र चिनका 10 टिम सहभागी हुने जनाइएको छ। सुदर्शन घिमिरी स्मृति अन्डर 21 हेटौँडा च्यालेन्ज कप 2080 फुटबल प्रतियोगिता हेटौँडामा सुरु भएको छ। मक्सिर 13 गतेसम्म हुने प्रतियोगितामा 14 वटा टिमको सहभागिता रहनेछ। स्थानीय पिप्ली क्याम्पा रङ्गशालामा हुने खेलको उद्घाटन हेटौँडा उपमहानगरपालिकाका प्रमुख राजेश पानियाले गर्नुभएको छ। उद्घाटन खेलमा नवजागृति युवा क्लब सिमरा र नागस्वती युवा क्लबले प्रतिस्पर्धा गरेको बताइएको छ। खेलमा प्रथम हुने टिमले 1,11,111 रुपियाँ सहित सिल मेडल तथा प्रमाणपत्र पाउने बताइएको छ। उपविजेता टिमले नगद 55,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा सर्वोत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीलाई नगद 15,000 प्रदान गर्ने बताइएको छ। प्रतियोगिताबाट बचत भएको रकम जाजरकोट भूकम्प पीडितहरूका लागि सहयोग गरिने आयोजकको भनाइरहेको छ। सन्दीप लामिछानेले केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको कप्तानी गर्नुहुने भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा मक्सिरको 7 गतेदेखि 15 गतेसम्म पोखरामा प्रथम केपी ओली कप T20 क्रिकेट हुँदैछ, जसका लागि बागमतीले लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको छ। बागमतीले यसअघि 27 खेलाडीलाई क्याम्पमा बोलाएको थियो, त्यसैबाट अन्तिम टोली घोषणा गरेको। टिममा सन्दीपसँगै राष्ट्रिय टिमका प्रतीश जीसी पनि हुनुहुन्छ। त्यस्तै राष्ट्रिय टिमबाट खेलिसक्नुभएका राम नरेश गिरी, ईशान पाण्डे र दिपेश श्रेष्ठ पनि बागमतीको टिममा हुनुहुन्छ। उमेर समूहको कप्तानी गरिसक्नुभएका रित गौतम पनि टिममा रहेको बताइएको छ। प्रतियोगितामा 7 प्रदेश 3 विभागीय टोली र आयोजकको 2 टोली गरी कुल 12 टोलीको सहभागिता छ, जसलाई 4 समूहमा विभाजन गरिएको जनाइएको छ। यसैबीच प्रथम केपी ओली कप T20 क्रिकेट प्रतियोगिताका लागि मध्य प्रदेशको पनि टोली घोषणा भएको छ। मध्य प्रदेश क्रिकेट सङ्घले मङ्गलबार हरिशङ्कर शाहको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको। मधेसको टिममा कप्तान हरिशङ्कर सहित राष्ट्रिय टिमबाट खेलिसकेका विकेट किपर अनिल कुमार शाह र पवन सर्राफ रहेको बताइएको छ। केपी ओली T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा 7 प्रदेश 3 विभागीय टोली र आयोजकको 2 टोली गरी कुल 12 टोलीको सहभागिता रहने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि तिनी हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।